ओके आज हामी यो टाइम एन्ड वर्कको कतिवटा क्वेसनको सल्युसन लिएर आएको छु टाइप अफ क्वेसन छ यो सबै बेसिकै हो कोइसन म एडभान्समा गएको छुइनँ बेसिकमा त कसरी गर्नुपर्ने त्यसरी र एडभान्समा अगर सिक्ने नौ भने पछाडि म अपलोड गर्छु अहिले बेसिक सिकिराखौँ क्वेसन र हाम्रो फर्स्ट क्वेसन छ ए क्यान डु अ पिस अफ वर्क इन ट्वेन्टी डेज एन्ड बी क्यान डु द सेम इन थर्टी डेज फाइन इन हाउ मेनी डेज बोथ क्यान डु भनेपछि एले बिस दिनमा एउटा काम गर्न सक्छ अरे र बीले तिस दिनमा त्यो काम सक्छ त्यही काम नै बिलाई तिस दिन लाग्छ अरे होइन अन्त हामीले निकाल्नु सबै अगर दुईजना सँगै मिलेर काम गऱ्यो भने चाहिँ कति दिनमा सक्छ र यो क्वेसन गर्ने थुप्रै तरिका छ जस्तो एउटा तरिका दिन्छु म इजी होला जस्तो ए भयो एलाई एलाई कति दिन लाग्छ अरे बिस दिन लाग्छ अरे अनि बिलाई कति लाग्छ अरे तिस दिन होइन यो हामीले लेखेँ जस्ट अब यसमा के एउटा एल्सियम निकाल्नुपर्छ एल्सियम थाहा छ भने भइहाल्छ एल्सियम कसरी गर्छ हामीले जुन पनि ठुलो नम्बरको डबल हेर्नु साठी साठीलाई यो बिसले जान्छ माथिकोले पनि जान्छ जान्छ भने दुइटालाई जान्छ भने यो एल्सियम यस भइहाल्यो ठिक छ जुन चाहिँ ठुलो नम्बर छ त्यसलाई त्यसको डबल गर्नु पहिले डबल भयो डबल छ डबल पनि मिलेन ट्रिपल ट्रिपलमा इन्टु फोर भएन भने पाँच जस्तो टेबल हुन्छ नि तिसको टेबल जस्तो यहाँ तिस छ तिसो टेबल तिसको साठी नब्बे एक सय बिस यस्तो टाइपले हामीले खोज्दै जानुपर्छ जसले चाहिँ के होस् यसले पनि यसलाई त जान्छ जान्छ अब ठुलो त जान्छ जान्छ तर बाँचेकोहरू अब जस्तै यो भयो बिचले पनि त्यसलाई भागा होस् जुन चाहिँ सबसे सानो नम्बर त्यो जसलाई त्यसलाई चाहिँ दुइटाले भागा हुन्छ त्यो चाहिँ तिम्रो एल्सियम हुन्छ ठिक छ एल्सियम यो भयो भनेपछि यहाँबाट हामीले के थाहा पायो यसले बिस दिनमा काम गर्न सक्थ्यो भने साठी काम गर्नुलाई तिन दिन लाग्छ यो पहिला लेख्नु यसको इफिसियन्सी यसलाई भन्छ इफिसियन्सी यसको क्षमता बिलले तिस दिनमा काम गरिसक्थ्यो भनेपछि अब साठीवटा ए साठीवटा का साठी काम गर्नु कति दिन लाग्छ यति होइन एफिसियन्सी से दुई हो यसको टोटल कति भयो पाँच होइन यो पाँचले यसलाई भाग गर्दाखेरि चाहिँ टोटल निक्लिहाल्छ कति दिनमा सक्छ दुइटाले ठिक छ एफिसियन्सीले यो टोटल वर्क यसलाई भन्छ टोटल वर्क ठिक छ यसलाई के भन्छ यसलाई भन्छ टोटल वर्क यसलाई भन्छ एफिसियन्सी ठिक छ टोटल वर्क र एफिसियन्सी र अन्त मतलब कति दिन काम सक्छ त्यसको निकाल्नु लागि हामी के गर्नुपर्छ टोटल वर्कलाई एफिसियन्सी डिभाइड गर्नुपर्छ पाँचले साठीलाई भाग गरेर कति हुन्छ बाह्र एन्सर बाह्र इ यसो कुनै पनि दिमाग बेसी लाउनु पर्दैन जस्ट यो एउटा सिम्पल क्वेसन हो ठिक छ सो त्यसरी हामी नेक्स्ट हेरौँ अब यसमा दिएको छ ओके यो त भयो एउटा कन्भेन्सनल एउटा यो मेथड भयो अर्कोमा त अगर तपाईँलाई यसमा प्रब्लम छ भने अगर तपाईँको फ्र्याक्सन राम्रो छ त फ्रेक्सनबाट पनि गर्नु सक्नुहुन्छ त्यो चाहिँ कसरी म देखाउँदैछु एउटा इक्जाम्पल लैजाएको छु तर जुनै पनि युज तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ ठिक छ जस्तै यही यसलाई नै गर्दाखेरि अब कसै गर्छ एउटालाई कति लाग्थ्यो बिस दिन भनेपछि यसलाई एकबाट बिस लेखिहाल्नु प्लस दुईजनाले टुगेदर बोथ भनेको छ नि सँग एकसँगै काम गर्दा कति लाग्छ भने त्यो भनेको छ सो अन्त अर्कोलाई कति एकबाट तिस यसरी फ्रेक्सन लेखिहाल्नु दुइटाको एल्सियम साठी हुन्छ सो बिसले साठीलाई कतिपल्ट जान्छ बिसले साठीलाई ले कति पनि जान्छ तिनपल्टमा प्लस यसले यसलाई कति पनि जान्छ दुई दुईपल्टमा दुई भनेपछि कति आयो पाँचबाट साठी यसलाई भाग गर्दा कति आउँछ एकबाट बाह्र बिचेज इक्वल टु बाह्र बाह्र दिन यसरी गर्दा पनि हुन्छ तपाईँलाई जुन चाहिँ सजिलो लाग्छ त्यही पाराले गर्दा भइहाल्छ मेन चाहिँ यसमा चाहिँ फ्रेक्सन निकाल्नु अब फ्रेक्सन जान्नु हुँदैन त्यसै त्यो इफिसियन्सी पाराले गर्दा हुन्छ ओके फर्स्ट टु फर्स्टको म्याथडबाट गर्दा हुन्छ फ्रेक्सन तपाईँलाई राम्रो छ भने यसरी गर्दा हुन्छ यसरी नै इजी हो सो नेक्स्टमा जाउँ सो एएन ओके यो बी क्यान डिग अ ट्रेन इन टुवेल्भ डेज ए एलोन क्यान डिग इन ट्वेन्टी एट डेज बी एलोन क्यान डिग इट इन कति कति दिनमा अब जस्तो कि ए र बी दुई चाहिँ मिलेर एउटा नाला खन्नु लागि बाह्र दिन लाग्छ अरे ठिक छ एकले अट्ठाइस दिनमा सक्छ अरे भनेपछि बिलाई सक्नु कति दिन लाग्छ भनेर जस्तो हामी यहाँ लेखेको दुईटा छ ए प्लस बी बराबर बाह्र लेखिदियो ठिक छ ए र बी बराबर बाह्र बाह्र सक्छ त्यसरी एकले कति दिनु सक्छ अठाइस दिनमा अठ्ठाइस दिनु सक्छ ठिक छ यो त हाम्रो भइहाल्यो अब यस्तो चाहिँ हेर्नु त जस्तो कि अघि त हामीले टुगेदर गरेर हामीले जोड्यौँ यहाँ ल अहिले तयारी गरौँ पहिले एल्सियम निकालिहालौँ लो एल्सियम कति हुन्छ सो so अट्ठाइसको डबल कति हुन्छ छप्पन छप्पनलाई त बाह्रले जाँदैन बाह्रको टेबलमा आउँदैन बाह्र पन्चे साठी होइन बाह्र बाह्र चारै अडचालिस हुन्छ त्यो आउँदैन त्यसमा तो अट्ठाइसको अब ट्रिपल हेरौँ हामी अट्ठाइस हा, थियो चौरासी एट्टी फोर एट्टी फोरलाई बाह्रले जान्छ नि बाह्र सात बाह्र पन्चे साठी बाह्र छ के बहत्तर बाह्र साते चौरासी भनेपछि एट्टी फोरलाई जान्छ भनेपछि कतिले गयो अब यसले पहिले बाह्रले कतिपल्टमा गयो बाह्र सात चौरासी ठिक छ यसको एफिसियन्सी साथ निक्लियो दुइटाको यो दुइटाको लागि हो अनि यो अट्ठाइस कति कतिपल्ट जान्छ यसलाई अट्ठाइस तिनपल्ट जान्छ यसले ठिक छ यहाँबाट हामीले एफिसियन्सी निकाले अब यहाँहरू यहाँ चाहिँ अब जो चा यो टुगेदरको दिएको छ यहाँबाट त हामीले एको हटाउनु पऱ्यो नि त अन्त मात्रै बिग्र निक्लिन्छ होइन सो त्यसरी हटाउनलाई के गर्नुपर्छ हामीले यहाँ यहाँ चाहिँ सप्ट्रायक गर्नुपर्छ तिन जब सरी यहाँ कति हुन्छ चा? चार तिन सप्ट्रायक गर्दा हाम्रो यहाँ चार बाँच्छ बुझियो किनभने यो माथि चाहिँ हाम्रो दुइटाको जोडीको दिएको छ नि तर मुनि मुनिएको त हामीलाई थाहा छ तिन गर्नुसक्छ ठिक छ अब यसरी बुझौँ जस्तै ए को हामीलाई थाहा छ तिन एफिसियन्सी तिन भनेर भनेपछि यो दुइटाको चाहिँ जम्मा कति भनेको छ यो सात भनेको छ नि त दुइटाको मिलाएर कति सात भनेको छ यो एफिसियन्सी ए को मात्रै कति हो तिन भनेपछि बीको कति बाँच्छ यहाँबाट चार बाँचेको बाँचेन त्यसरी निकाल्न सक्नुहुन्छ र तपाईँले अगर त्यसमा प्रब्लम छ भने यो मुनिबाट यसरी सब ट्र्याक गरेर निकाल्न सक्छ एफिसियन्सी सो हाम्रो एन्सर अब अब त निक्लिहाल्यो कि वर्क कति हुन्छ भनेपछि चारले चौरासीलाई भाग गर्नु कति निस्किन्छ एक्काइस एन्सर यसको कति हुन्छ एक्काइस ठिक छ यसलाई यसरी गरेको छ सो अब नेक्स्टमा जाउँ हामी नेक्स्ट क्वेसन सो एबिएनसी कम्प्लिट वर्क इन टुवेल्भ ट्वेन्टी फोर अनि थर्टी सिक्स डे एबिसी तिनवटाले मिलेर के गर्न सक्छ अरे एले बाह्र दिनमा सक्छ यसको मतलब रेस्पेक्टिभली भने ए रे। को बाह्र बीको चौबिस सीको छत्तिस भनेर एले बाह्र दिनमा बिले कति दिनमा सक्छ चौबिस दिनमा अनि सीले कति दिनमा सक्छ छत्तिस दिनमा होइन अब के गरौँ हामीले यो तिनवटाकै एलसी पनि निकालौँ तिनवटा कि एल्सियम सो एल्सियम निकाल्ने जहिले पनि मैले ठुलो नम्बरले फेरि ठुलो नम्बरको डबल डबलहरू छत्तिसको डबल बहत्तर बहत्तरले चौबिस जान्छ जान्छ चौबिस थियो बहत्तर होइन बाह्रले बाह्रले पनि जान्छ बाह्र छ कि बहत्तर भनेपछि बहत्तर हाम्रो एल्सियम भयो जसलाई चाहिँ तिनवटाले जाने रहेछ होइन छत्तिसले कतिपल्ट जान्छ छत्तिसले दुईपल्टमा त्यसरी चौबिसले तिनपल्टमा यसमा एफिसियन्सी चाहिँ निकाल्छ सो बाह्रले छपल्ट सो टोटल कति भयो एघार भयो कि टोटल एघार अब यसले नै यसलाई भाग गर्नुपर्छ अन्त के निक्लिन्छ एन्सर निक्लिन्छ सो हेरौँ अब यसको भाग कति बहत्तरलाई कतिले एघारले गर्नु होइन बहत्तरलाई एघारले एघार छ के छ्यासठ यो गर्नु हुँदैन एघार सात सतहत्तर हुन्छ हुँदैन यसमा छ पाँच छ सो इज सिक्स सिक्स बाई इलेभेन एन्सर कति हुन्छ सिक्स सिक्स बाई इलेभेन कहाँ छ सिक्स सिक्स बाई इलेभेन यो एन्सर सिक्स सिक्स बाई इलेभेन यसलाई यसरी गरेको छ ठिक छ सो यसलाई हल्का मेटाउ द नेक्स्ट क्वेसन हामी हेरौँ अब ए एन्ड बी क्यान डु अ पिस अफ वर्क इन सेभेन्टी टू डेज मान्छे ए र बीले मिलेर कति दिनमा सक्छ अरे सेभेन्टी टु डेजमा काम गर्नु सक्छ अरे त्यसरी नै अन्त बी एन्ड सी क्यान डु इन वान ट्वेन्टी डेज लो ठिक छ अब यसमा हामी हेर्दैछौँ ए र बी मिलेर सेभेन्टी टू डेजमा हुन्छ अरे ठिक छ अनि र सी मिलेर कति दिनमा एक सौ दिन त्यसरी ए र सी मिलेर कति नब्बे दिनमा सब यसको एलसीएम पनि निकालौँ हामी यसको एलसी पनि कसरी निकाल्नु अब सबभन्दा छुट्टको चाहिँ एक सौ बिस एक सौ डबल दुई 240 चालिस दुई सय चालिस जाँदा नब्बेले जाँदैन गए त्यसो अब गएन भएन भन्ने सबैले जानैपर्छ त्यसो भए तिनपल्ट हेरौँ तिन सौ साठी तिन सौ साठीलाई नब्बेले पनि जान्छ बहत्तरले पनि जान्छ यसले पाँचपल्ट जान्छ यसले चारपल्ट जान्छ भनेपछि एल्सियम भयो तिन सौ साठी ठिक छ भनेपछि यिनीहरूको हामीले इफिसियन्सी निकाल्नु पऱ्यो इफिसियन्सीलाई के गर्नुपर्छ बहत्तर लिएर कतिपल्ट पाँचपल्ट जान्छ एक सौ बिसलेलाई तिनपल्ट जान्छ नब्बेलेलाई चारपल्ट जान्छ ठिक छ यहाँसम्म सबैलाई क्लियर भयो होला अब हेरौँ सो इफिसियन्सी कति निक्ल्यो हाम्रो पाँच दिन आठ चार बाह्र बाह्र निक्ल्यो तर यसलाई बाह्र लेख्नु भएन यहाँ अब रिजन के छ यसमा बाह्र किन नलेख्नु किनकि हाम्रो यहाँ माथि हेर्दाखेरि के छ ए पनि दुईपल्ट युज भएको छ बी पनि दुईपल्ट र सी पनि दुईपल्ट युज भएको छ सबै दुई दुईपल्ट युज भएको छ भनेपछि यसलाई डिभाइडेड बाई दुई गर्नुपर्छ अगाडि अन्त मात्रै त सिङ्गल हुन्छ हामीले कि ए प्लस बी प्लस सीको निकाल्नु भनेको छ यहाँ त टू ए प्लस टू बी प्लस टू सीको त निकाल्नु भनेको छैन ठिक छ सो यसमा काट्दाखेरि कति भयो छ कति भएको छ यो छले नै यसलाई भाग गर्नुपर्छ ठिक छ लिएर गएर छत्तिस भने साठी दिन एन्सर यो साठी दिन ठिक छ तपाईँले बुझेन एकपल्ट यसलाई रिभाइन्ड गरेर हेर्न सक्नुहुन्छ सो नेक्स्ट क्वेसन छु हामी अब एन बी क्यान डु वर्क इन टुवेल्भ डेज ल ए र बीले कति दिनमा सक्छ अरे यहाँबाट भनेपछि ए प्लस बीले सक्छ अरे बाह्र दिनमा हो कि के सेम क्वेसन तपाईँलाई इज इजिली सक्छ अब बी प्लस सीले पन्ध्र दिनमा त्यसरी सी प्लस एले कति दिनमा बिस दिनमा सो अब यसको एलसिम निकाल हामीले सबभन्दा ठुलो बिस बिसको डबल चालिस चालिसमा पन्ध्रले जाँदैन हुँदैन भनेपछि अन्त तिनपल्टमा तिन साठी साठीलाई बा पन्ध्रले पनि जान्छ पन्ध्र चार साठी बाह्र पन्चे साठी भनेपछि एलसिम साठी सो यसको एफिसियन्सी निकालौँ हामी अब सो बाह्र पन्च साठी यसले पन्ध्र चारै साठी यसले बिस तिहार साठी सो टोटल कति भयो टोटल भयो नौ बाह्र यो पनि सेम हो अब यसको डबल युज भएको छ त्यो चाहिँ यसलाई हामीलाई डिभाइडेड भयो कति गर्नुपऱ्यो टु सो दो छ क्या बाह्र यो छले यसलाई डिभाइड गर्छ छ दस एन्ड साठी भनेपछि दस भयो यसको एन्सर डिभाइड गर्दा कति छले साठीलाई भाग गर्दा दस आउँछ यसको एन्सर यो भयो ठिक छ अब हामी नेक्स्टमा जाउँ अब हेर्नुहोस् इफ एक्स क्यान फिनिस द जब इन फोर आवर्स अरे यो केही छैन जस्ट टाइमहरू उयो मात्रै दिएको हुन्छ एक्सले अब कतिजना चार घन्टा पनि सक्छ अरे लु ठिक छ वाइले आठ घन्टामा सक्छ अरे ठिक छ इन्डिपेन्डेन्ट भने एक्लै एक्लै काम गर्दाखेरि एक्सलाई चार घन्टामा त्यही काम त्यही काम गर्नु चार घन्टा लाग्छ भनेपछि वाइलाई कति लाग्छ त्यही काम गर्नु आठ घन्टा लाग्छ अरे दुईजनाले सँगै मिलेर देन देट टुगेदर विल फिनिस द जब इन दुईजना मिलेर कहिले गर्छ पहिले के निकाल्नु एल्सियम तपाईँको सबभन्दा अगाडि काम हो एल्सियम सो so, आठ एकान आठ चारले पनि जान्छ यसलाई भनेपछि यसको आठै भइगयो ठिक छ यसको एल्सियम कति भयो आठ किनभने ओगी ओ सर ओगी मैले एकको भनेन एकको त किन भने त्यहाँदेखि एकले एकले त हुन्थे हुन्थेन तिनीहरू ठिक छ त्यसैले यसमा त अब यसको डबल हो नि त आठ हुन्छ आठ एघ आठ आठलाई के गर्छ दुईवटाले जान्छ आठ एकान आठ यसले यसलाई पनि जान्छ भनेपछि एफिसियन्सी यसको कति निक्ल्यो एक निक्ल्यो यसको कति निक्लियो दुई निक्लियो ठिक छ एफिसियन्सी कति भयो तिन अब यहाँ हेर्नुहोस् एउटा टाइम के छ हाम्रो तर यो के पनि निक्लिन्छ हाम्रो आवर्स घन्टा पनि निस्किँदैछ होइन घन्टा पनि यसलाई के गर्नु पऱ्यो हामीले अब मिनटमा चेन्ज गर्नुपऱ्यो किन एन्सर त मिनटमा छ त्यही भएर मिनटमा चेन्ज साठी एक घन्टा बराबर साठी मिनट सो अब हामी एन्सर हेरौँ एउटा बक्स बनाएर गरिदिँदैछौँ है सो जस्तो आठ इन्टु साठी डिभाइडेड बाई तिन गरिदियो होइन तिनले भाग गर्नु पऱ्यो सो 3 20 साठी सो so, 20 इन्टु आठ कति भयो एक सौ साठी बिस दुना ए आठ बिस एक सौ साठी भने एन्सर एक सौ साठी मिनटमा ठिक छ इनकेस आवरमा दिएको भयो हाम्रो कति हुन्थ्यो एट बाई थ्रीले भाग गर्थ्यो गर गर आठ ए तिन दुना छ दुई सो so, दुई, दुई बटे 3 आवर एन्सर आवरमा भएकोपछि भाग भाग यो हुन्थ्यो एन्सर तर हाम्रो मिरटमा दिएको छ त्यसलाई नि हामीले साठीले गरेको छ ठिक छ यति अलिकति दिमागमा चाहिँ अलिक यति राख्नुपर्छ कि यो एन्सर केमा दिएको छ र कोइसन केमा दिएको छ त्यो पनि हेर्नुपर्छ हामीले ठिक छ टाइमको उयसमा चाहिँ so, सो नेक्स्ट क्वेसन यस्तो कोइसनहरू आउँछ ए एले चाहिँ एक चौथा कामलाई चाहिँ गर्नु दस दिन लाग्छ अरे ए क्यान डु वान फोर्थ अफ वर्क इन टेन डेज ठिक छ त्यो बीले त्यही काम गर्नु वान थर्ड डेज लाउँछ अरे सरी बिले कुनै काम गर्नु कति हुन्छ वान थर्ड डेज लाउँछ वान थर्ड अफ द वर्क इन ट्वेन्टी डेज त्यसको एक तिहाई काम कति दिनमा बिस दिनमा सक्छ अरे ठिक छ इन हाउ मेनी डेज बोथ ए एन्ड बी अब यहाँबाट त हामीलाई थाहा भयो कि यसको एफिसियन्सी कति अब त्यही पनि एफिसियन्सी निकाल अब जस्तो निकालौँ भनेपछि एलाई जस्तो यहाँ हेर्नुहोस् एक चौथाइ काम गर्नु लागि दस दिन लाग्छ भने पुरा काम गर्नु त यहाँ चालिस दिन चालिस दिन लाग्यो नि यसको त यसको अनुसार त चालिस दिन लाग्छ लाग्दैन चारवटा चार भाग चार काम छ अरे सिम्पलमा बुझ्नु लागि एउटा काम गर्नु दस दिन लाग्छ अरे भनेपछि यसलाई त दस दो दिन यसलाई पनि दस दिन यसलाई पनि दस दिन लाग्छ नि त सो टोटल टो टो काम गर्नु कति लाग्यो यसलाई चालिस दिन लाग्यो सो हामीले यो डाइरेक्ट लेख्न सक्छौँ म यहाँ डाइरेक्ट लेख्दैछु चालिस भनेर ठिक छ एकको काम गर्नु कति दिन लाग्छ अरे चालिस भालिस त्यसरी नै बिलाई काम गर्नु कति लाग्छ अब वान थर्ड तिन भाग छ अरे ल लो एउटा काम गर्नुलाई बिस नै लाग्छ यसलाई पनि बिस यसलाई पनि बिसमा टोटल कति भयो साठी दिन लाग्यो काम गर्नु ठिक छ यसरी हामीले इजिली गर्नु सक्यो यसलाई अब यसको त हामी यहाँ आउने बित्तिकै एल्छ म किन चालिस र साठी अब टेबलमा आउँदैन सँगै चालिस डबल असी हुन्छ आउँदैन त्यसमा दुईपल्ट होइन साठीको डबल कति हुन्छ एक सौ बिस एक सौ बिस त चालिस जान्छ जान्छ एक सौ बिस चालिस कतिपल्ट हुन्छ तिनपल्ट पनि जान्छ होइन अनि यसलाई कतिपल्ट दुई दुईपटाउन जान्छ सो पाँच यसले यसलाई भाग गर्दा कति हुन्छ पाँच दुना दस पाँच चार बिस चौबिस चौबिस दिन यसरी एन्सर यसको क्लियरली निकाल्नु सक्छ ठिक छ सो नेक्स्टमा जाउँ हामी अब के छ नेक्स्ट क्वेसन सो सिक्सटिन मेन्स आर एबल्ड टु कम्प्लिट अ पिस अफ वर्क इन टुवेल्भ डेज वर्किङ फोर्टिन आवर्स अडे ठिक छ सोह्रजना मान्छेलाई चाहिँ कति बाह्र दिन लाग्छ अरे काम गर्नु अगर उनीहरूले डेली चौध घन्टा चौध घन्टा गरेर काम गरे भने त्यसरी नै अट्ठाइसजना कति जस्तो लु अब हामी यहाँबाट निकालौँ सोह्रजना मान्छेलाई चाहिँ कति लाग्छ अरे बाह्र दिन अगर उनीहरू चौध घन्टा गरेर काम गऱ्यो भने चाहिँ बाह्र दिन लाग्छ अरे यहाँबाट मान्छे एउटा मान्छेलाई कति लाग्छ बाह्र इन्टु चौध छँदैछ होइन अन्त अब यो सोह्रजना जस्तो एकजनालाई काम ए सोह्रजनालाई काम गर्नु यति यति टाइम लाग्छ भनेपछि एकजनाले गर्दा कति लाग्छ यो सोह्रजनाकै काम गर्नुपऱ्यो अन्त यहीँ गुना हुन्छ सोल्ह यो चाहिँ अलिकति याद राख्नु यो कतिजनाले अब यहाँ चाहिँ प्रब्लम गर्छ सोह्र किनभने यो एकजनाले डल्लै सोह्रजनाको काम गर्नुपऱ्यो नि त अन्त यहाँ जहिले गुना हुन्छ त्यसरी नै अरू भन्दाखेरि अट्ठाइसजना मान्छेलाई चाहिँ कति टाइम लाग्छ अरे जस्तो मैले so, ला ला स... ला ला अब यसलाई अलिक मेटर यहीँ गरिदिन्छु जग्गा पुग्दैन होला सो एकजना भइहाल्यो भने एकजनाको यति लाग्यो भनेपछि अट्ठाइसजनालाई कति लाग्यो अट्ठाइसजनालाई कति लाग्छ एकछिन क्लियरली भिजेबल होस् अलिक अट्ठाइसजनालाई कति लाग्छ अट्ठाइसजनालाई अब लाग्ने पऱ्यो भनेपछि बाह्र घन्टा डेली काम गर्छ अरे बाह्र घन्टा डेली काम गर्छ ठिक छ इन्टु अट्ठाइसजनाले काम गर्छ अरे लु ठिक छ अनि यहाँबाट हामीले के निक्लिन्छ यहाँबाट हाम्रो के छ दिन निस्किन्छ किन बाह्र घन्टा डेली काम गर्दैछ अट्ठाइसजना चा? मान्छे दिन निकाल्नु यसरी गर्छ यसलाई ठिक छ सो यसलाई क्यान्सल गरौँ चौध एकान चौध चौध दुना अट्ठाइस बाह्र एकान बाह्र बाह्र एकान बाह्र दुई एकान दुई दुई आठाइस सोह्र भनेपछि कति लाग्छ आठ दिन लाग्छ काम यसरी गर्नुपर्छ यसलाई ठिक छ सो नेक्स्टमा जो हामी सो टुवेल्भ मेन एन्ड ओर ट्वेन्टी फोर बोइज क्यान डु वर्क इन सिक्सटी सिक्स डेज सो बाह्र मेन ओर्स बाह्र मान्छे बाह्रजना मेनले काम गऱ्यो भने सिक्सटी थ्री डेजमै सक्छ वा त्यसको जग्गामा चौबिसजना केटाहरू लगायो भने सिक्सटी डि सिक्स डेजमै सक्छ अरे बोइजहरू होइन सो अगर कुनै कामलाई शेष गर्नु लागि चाहिँ हामीले पन्ध्रजना मान्छे अनि छजना केटाहरू लगायो भने चाहिँ कति दिनमा सक्छ अरे त्यही काम कति दिनमा सक्छ अरे सो यहाँबाट हामीलाई क्लियरली थाहा भएको छ कि बाह्रजना मेन बराबर चौबिस बोइस यहाँबाट एक बोइस होइन जस्तै यहाँ काटिदेऊ बाह्र एक बाह्र बाह्रजना चौबिस भनेपछि एउटा मेनले जति काम गर्छ दुईवटा केटाले त्यति काम गर्नु सक्छ एफिसियन्सी हो भयो अब एउटा मेनले जति काम गर्छ त्यसको त्यही ते काम गर्नु लागि केटाहरू कतिजना दुईजना चाहिन्छ अरे रेलु यहाँबाट क्लियर भयो त्यसमा तिम्रो क्वेसन के भन्छ पन्ध्र मेन एन्ड सँगै मिलेर गर्नुपर्छ भनेपछि एन्डको जग्गा मैले के लगाइदिएँ प्लस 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 सिक्स बोइज अब यसमा तपाईँले एउटा काम गर्नु सक्छ जस्तो कि दुईवटाको त अब यसरी त हामीले गर्नु सक्दैन कि केटालाई बोइजहरूलाई बनाउनु पऱ्यो मेन कि मेनलाई बनाउनु पऱ्यो बोइज होइन जस्तो हामीलाई थाहा छ एउटा मेन बराबर कति अरे दुईजना केटाहरू त्यो पन्ध्रजना मेनहरू कति भयो तिस बोइज भयो कि भयो यहाँ थर्टी यसको जगह हामीले कतिजना थर्टी बोइज देख्न सक्छ प्लस यो सिक्स बोइज तो अलरेडी छ बराबर कति भयो छत्तिस बोइज ठिक छ यो थर्टी सिक्स बोइज भयो अब यहाँबाट अब तिम्रो क्वेसन भन्दैछ कि यो छ्यासठ न बाह्रजना जस्तो अब बोइजहरू चौबिस अब यहाँबाट हेरौँ चौबिसजना केटाहरूलाई कति लाग्थ्यो अरे छ्यासठ दिन भनेपछि हाम्रो छत्तिसजना केटाहरू छत्तिसजना केटाहरूलाई कति दिन लाग्छ अरे होइन छत्तिस दिनजना केटाहरूलाई कति लाग्छ अरे अब त्यो गरौँ यहाँ जस्तो हामी थाहा थियो चौबिसजना केटाहरूलाई कति लाग्थ्यो अरे छ्यासठ दिन भनेपछि एउटा केटाहरूलाई कति लाग्छ छ्यासठ इन्टु चौबिस किन अब यो आएको किनकि की त एकजनाले अब चौबिसजना काम गर्नु पऱ्यो ठिक छ त्यसै गरी कतिजना छत्तिसजना छत्तिसजनालाई कति लाग्छ छ्यासठ ओके आएको कलर लिन्छु छ्यासठ इन्टु चौबिस एकजना लाग्छ भनेपछि पेज लिउँ ए यति नै रहेछ डिभाइडेड बाई छत्तिस काट्दाखेरि कसरी भयो अब छ एघार छ्यासठ छत्तिस छ खान छ चारै चौबिस एघार चारै चौवालिस यो एघार र चारै कति हुन्छ चौवालिस भनेपछि एन्सर हाम्रो कति भयो चौवालिस डे चौबालिस दिनलाई यसरी गर्नु सक्नुहुन्छ अलिकति यो कोइसनहरू आउँछ अलिकति दिमाग लगाएर गऱ्यो नि छिटो हुन्छ जति प्र्याक्टिस गरेँ त्यति नै के हुन्छ गा यो तपाईँले छिटो सल्भ गर्नु सक्नुहुन्छ ठिक छ सो नेक्स्ट क्वेसनमा जाउँ अब हामी ओके यसलाई मेरै दिनु पहिले जग्गा खालि फारिहेर सो नेक्स्ट क्वेसन छ कि छ सिक्स पर्सेन्ट वर्किङ एट आवर्स अ डे अन्स एट फोर डबल जिरो पर विक गरे अदे छजना मान्छेले डेलीको आठ घन्टा काम गरेर चाहिँ एक हप्तामा चाहिँ आठ हजार चार सौ रुपियाँ पाउँछ अरे छ मान्छे छजना मान्छेले डेली आठ घन्टा काम गरेर हप्तामा कति थाप्छ हप्ता भनेको सात दिन भयो हप्तामा त्यसै गरेर आठ हजार चार सौ थाप्छ अरे भने उनीहरूको एक दिन एक घन्टाको हजुर कति कसरी निकाल्छ यसलाई आठ हजार चार सौले भाग गयो यो एक दिनको लिनेछ है ठिक छ काट्ने भयो यहाँ सिम्पल गर्दा भइहाल्छ सातले काटिदिउँ सात एकान सात सात दुना चौध बाह्र सय भइगयो छले काटिदियो छ दुना बाह्र दुई सौ भइगयो दुई सौलाई आठले गर्दा कति भयो पच्चिस भएपछि एक घन्टामा कति कमाउँदो रहेछ पच्चिस रुपियाँ यहाँबाट थाहा भयो एक घन्टामा पच्चिस अब क्वेसनको रेस्ट पार्टमा के भनेको छ देन सिक्स पर्सेन्ट वर्किङ सिक्स आवर विल अर्न ए नाइन पर्सेन्ट वर्किङ डियर फोर नौजनाले डेलीको कति छ घन्टा काम गर्यो भने नौजनाले डेलीको छ घन्टा काम गर् गरु नौजना मान्छे के छ अरे नौजना चाहिँ मान्छे छ अरे डेली कति काम गरे अरे छ घन्टा गरेर गरे अरे गरे गरे ठिक छ नौजना मान्छेले डेलीको छ घन्टा गरेर काम गऱ्यो भने चाहिँ उनीहरूको कति निक्लिन्छ अरे कति पैसा चाहिँ थाप्नु सक्छ अरे त्यो चाहिँ हामीले खोज्नुपर्छ ठिक छ त्यसको लागि अब हामीले के गर्नु पऱ्यो एक घन्टाको हामीलाई थाहा छ पच्चिस रुपियाँ होइन त्यो छ घन्टा कति भयो छ घन्टाको निकाल्नु लागि अब हामीले इन्टु पच्चिस गऱ्यो अब उनीहरूले कति हप्ताभरि त काम गर्दैछ यो त नौजनाले एक दिनको भयो अन्त एक हप्ताको भरि सात सो गुना गर्नु पऱ्यो हामीले सो नौ अब जस्तो जा, जा, अब गुना इजी गर्नु लागि हामीले जहिले पनि के गर्नु जिरो खोज्नुपर्छ जस्तो जस्तो कि म भन्दैछु पच्चिसले छला गर्दा कति हुन्छ डेढ सौ हुन्छ ठिक छ डेढ सौ होइन त्यसरी नै अन्त अब डेढ सौले नौलाई गऱ्यो ल डेढ सौले नौलाई गऱ्यो नौलाई गर्दा कति हुन्छ पन्ध्र नौ कति हुन्छ पन्ध्र नौ एक सय पैँतिस होइन एक सौ पैँतिस भनेपछि पन्ध्र नौ एक सौ पैँतिस भनेपछि हाम्रो डाइरेक्ट यहाँ भयो तेह्र सौ पचास यहाँबाट हाम्रो यसलाई नौले गुणा गर्दा कति गर्द गर्द तेह्र सौ पचास आयो तेह्र सौ पचासलाई सातले गर अब इजी भइक्यो नि त क्यालकुलेसन त एउटा लास्टको जिरोको जिरो ओके यो जिरोको जिरो भइयो लास्टमा एक मिनट एक मिनट कलर आएको चेन्ज गरिहाल्छु सो सात शून्य शून्य सात पाँच पैँतिसको पाँच हातमा बसियो तिन सात एक्काइस चौबिसको चार हातमा बसियो दुई सात एका सात आठ नौ नौ चार पाँच शून्य नौ हजार चार पचास रुपियाँ कमाउँछ अरे अगर नौजनाले छ घन्टा डेली काम गऱ्यो भने एक एक हप्तामा कति कमाउँछ अरे नौ हजार चार सय पचास यो टाइपको क्वेसनहरू चाहिँ इक्जाममा आउँछ यो एउटा बेसिक क्वेसन हो तपाईँले यसलाई एकपल्ट मजाले सिक्नुहोस् एडभान्स म पछाडि एउटा भ्यालु एडिट गरेर म यसको अब यति त गऱ्यो अब यसको एडभान्स चाहिँ पछाडि गर्छु पहिले लेट मी कम्प्लिट सबै बेसिक टाइपको क्वेसनहरू त्यो सक्ने बित्तिकै म के गर्छु एडभान्समा पनि जान्छु ठिक छ